देशको निर्वाचनको बारेमा, निर्वाचन प्रणालीको बारेमा, निर्वाचन आयोगको बारेमा चर्चा गर्दैछौँ र नेपालमा निर्वाचनको कुरा गर्दाखेरि यहाँ डाक्टर अहिर प्रसाद यादवको कुरा गर्दाखेरि 9 र 12 को सम्बन्ध छ। दुईवटा निर्वाचन गराउनु तपाईँ संविधान सभाको निर्वाचन गराउनु हो, प्रतिनिधि सभाको निर्वाचन गराउनु। दुईवटा निर्वाचन गराएको पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अहिर प्रसाद यादव आज रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कार्यक्रम हुनुहुन्छ। अहिले सबैको ध्यान निर्वाचन आयोगतिर केन्द्रित भएको छ। साँच्चीकै निर्वाचन आयोगले निर्वाचन गराउन सक्छ वैशाख 17 र 27? त्यो सम्भावना छ। निर्वाचन आयोग अब कसरी अगाडि बढ्नु पर्ला? नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, वैधानिकताको कुरा गर्दाखेरि निर्वाचन आयोगले दुवैलाई चाहिँ अधिकार दिन नसक्ने कुरा अब आइरहेको छ। पार्टी नफुटेका कारणले गर्दाखेरि अब विधिवत रूपमा पार्टी फुटेको छैन, त्यसैले अधिकार दिन सकिँदैन भनेर भनिरहेको छ। विभिन्न कागजपत्रहरू मगाएर चाहिँ कुराकानी गरिरहेको छ दुवै समूहसँग। यो अवस्थामा निर्वाचन आयोग किन छुट्यो, किन कमजोरी देखायो? निर्वाचन आयोग साँच्चै सफल हुन सक्छ त? हाम्रो देशमा निर्वाचन आयोग संवैधानिक आयोग ऊ तटस्थ र निष्पक्ष रहन सक्छ? तपाईँलाई पनि धेरै दबाब आएको, तपाईँले त्यो दबाब फेकेर त्यो दबाबलाई साँच्चीकै भने अस्वीकार गरेर निर्वाचन गराउनु। अहिले पनि यादवजी त मलाई स्यालुट गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालले तपाईँलाई त्यो बेला अभिनन्दन पनि गरेर तपाईँको कामको उच्च मूल्याङ्कन गर्छ। त्यसैले आज तपाईँले खुलस्त निर्वाचन प्रणाली, निर्वाचनका चुनौती, अप्ठ्यारा, निर्वाचन आयोगको भूमिकाको बारेमा महत्त्वपूर्ण अभिव्यक्ति राख्न आइराखेको अवस्थामा पनि त्यति बेला 2064 सालमा 2070 सालमा पनि निर्वाचन भएकै हो र 2074 सालमा पनि नयाँ संविधान अनुसार यहाँहरूलाई थाहा भएकै विषय हो कि कस्तो अवस्था थियो त्यति बेला। निर्वाचन 2074 सालमा निर्वाचन भएकै हो। त्यो निर्वाचन आयोगको यो प्रमुख दायित्व छ, अहिले जिम्मेवारी हो तयारी गरेर अगाडि बढ्नको लागि। र मलाई लाग्छ निर्वाचन आयोग अगाडि बढिराखेको छ, तयारी गरिराखेको छ। निर्वाचन आयोगको तयारी जहिले पनि हुन्छ, सधैँ निर्वाचनको लागि तयारी गरिराख्ने। उसको आन्तरिक तयारी एउटा हुन्छ र बाहिरी तयारी हुन्छ। र आन्तरिक तयारीमा निर्वाचन आयोग लागिराखेको छ र बाहिरी तयारी भन्दाखेरि एक्सटर्नल फ्याक्टर जुन छ त्यो डिफरेन्ट स्टेक होल्डर्स, सेकेन्डरी स्टेक होल्डरहरूको कुरा जुन छ त्यो अप्ठ्यारो अवस्थामा छ। कन्डुसिभ इन्भाइरोमेन्ट त्यो पाइराखेको छैन निर्वाचन आयोगले र हामीले पनि पाइराखेका छैनौँ। किनकि देशमा जुन अवस्था देखिएको छ यसलाई मैले पोलिटिकल एउटा क्राइसिस, अब्स्ट्रक्सन, निर्वाचनको लागि त एकदम वातावरण अनुकूल हुनुपर्छ, सबैले अनुकूल वातावरणको निर्माण गरिदिनुपर्छ। त्यो अवस्था देख्दैन। त्यसको लागि पोलिटिकल अब्स्ट्रक्सन, यसलाई आएको शब्द भन्दाखेरि यो राजनीतिक सुनामी, पोलिटिकल सुनामी नै आएको जस्तो छ। अब यो पोलिटिकल सुनामी आइसकेको अवस्थामा यस्तो सुनामी कतै पनि इतिहासमा मैले पाएको छैन। यो एकदम फरक अवस्थाको सुनामी हो। त्यसले गर्दाखेरि यो एउटै राजनीतिक दल भित्र दुई पक्षहरूको फरक फरक किसिमको पोलिटिकल क्याम्पेनहरू, पोलिटिकल उनीहरूको व्यवहार कार्यक्रमहरू अगाडि बढिराखेको छ। यो अवस्थामा निर्वाचन आयोग अलि अप्ठ्यारो अवस्थामा छ। निश्चित रूपमा निर्वाचनको मिति घोषणा भएको छ। निर्वाचनको अब समयावधि कन्टाउन छ, 120 डेज भन्दा पनि कम हुन गएको छ। यो अवस्थामा राजनीतिक दलहरूको एउटा अनुकूल वातावरण भएन भने निर्वाचन गर्नलाई गाह्रो हुन्छ। महत्त्वपूर्ण पक्ष हो पोलिटिकल इन्भाइरोमेन्ट। इतिहासमा हामीले देखेका छौँ, भोगेका पनि छौँ। त जबसम्म पोलिटिकल कन्डुसिभ इन्भाइरोमेन्ट हुँदैन, 5वटा स मैले भनेको छु राजनीतिक दलहरूको लागि 5वटा स। त्यो 5वटा स के हो भने समन्वय हुनुपर्छ राजनीतिक दलहरूको बिचमा, फर द सेक अफ इलेक्सन, फर द सेक अफ द कन्ट्री। त्यो समन्वय हुनुपर्छ। दलहरूको बिचमा सद्भाव हुनुपर्छ। आफ्ना आफ्ना राजनीतिक विचारधारा लिएर अगाडि गए पनि दलहरूको बिचमा निर्वाचन जसमा कि आम जनताले मतदान गर्छ, त्यस्तो महत्त्वपूर्ण कामको लागि, पदको लागि, दान भन्ने कुराको लागि दलहरूको बिचमा सद्भाव हुनुपर्छ, सद्भावना देखाउनुपर्छ राजनीतिक दलहरू जनताको बिचमा। निर्वाचन आयोगको लागि पनि एउटा यो वातावरण पनि हुनुपर्छ। अर्को छ पारस्परिक सहयोग पनि हुनुपर्छ एकअर्काको बिचमा। राजनीतिक दलहरूको पारस्परिक सहयोगको पनि आवश्यकता हुन्छ।
राष्ट्रिय आवश्यक हो। यो त्यसपछि सहानुभूति र सहकारी, त यी 5 स जुन छ नि राजनीतिक दलहरूको लागि आवश्यक छ, त्यो निर्वाचनको लागि पनि आवश्यक छ, एउटा सुखी समृद्ध राष्ट्रको लागि पनि आवश्यक छ। यो हुनैपर्छ, किनकि राजनीतिक दल सम्बन्धी ऐनमा जुन व्यवस्था छ त्यसमा राजनीतिक दलहरूसँग परामर्श गर्नुपर्छ। राजनीतिक दलहरूको काम कर्तव्य अधिकार पनि त्यसमा तोकिएको छ। राजनीतिक दलहरूको काम कर्तव्य अधिकार अन्तर्गत राजनीतिक दलहरूको यो महत्त्वपूर्ण जिम्मेवारी पनि हो कि देशमा जुन अहिलेको अवस्था उत्पन्न भएको छ यस्ता अवस्थाबाट जनतालाई मुक्ति दिनुहोस्। यो अवस्था राजनीतिक दलहरूकै काम हो यो। र बेला बेलामा हामीले देखेका 64 सालमा पनि, 70 मा पनि, 74 मा पनि देखेका छौँ यस्तो सङ्कटको अवस्था आउँदाखेरि राजनीतिक दलहरूले आपसमा संवाद गरेर, सहकार गरेर, छलफल गरेर यस्ता समस्याहरूलाई समाधान गरेर निर्वाचन आयोगलाई सहज वातावरण उपलब्ध गराएको इतिहास छ। मैले पनि त्यो पाएको छु। त्यसकारण के भने अब वैशाख 17 र 27 को निर्वाचनको मिति घोषणा जुन गरिएको छ, मिति घोषणा गर्दैमा मात्रै हुँदैन, त्यसको लागि आन्तरिक तयारी निर्वाचन आयोगले गर्दै जाँदा पनि बाहिरी फ्याक्टर छ, एक्सटर्नल स्टेक होल्डरको प्राइम रूपमा भूमिका पोलिटिकल पार्टी हो। अब त्यसमा पनि मेजर पोलिटिकल पार्टीहरूको पनि जुन सरकारमै सहभागी भएको पोलिटिकल पार्टी भित्रको जुन विवाद देखिएको छ त्यो विवादले गर्दाखेरि हामी अन्योलमा छौँ। हामी अन्योलमा छौँ, नेपाली जनता अन्योलमा छौँ, हामी तपाईँहरू पनि अन्योलमा हुनुहुन्छ, सबै अन्योलमा छन्। के हुन्छ के हुँदैन, त्यसकारण निर्वाचन हुन्छ अनि कुरा यथावत रहेमा र अन्य कुरा यथावत रहँदैन। डिफ्रेन्ट भ्यारिएबल्स हुन्छ जसले एक्टिङ गर्छ, काम गर्छ। अर्कोतिर यो व्यवस्थापिका संसदको पुनर्स्थापना हुँदाखेरि इन्स्टेट हुनुपर्छ या हुनु हुँदैन, विघटनै सदर हुन्छ, त्यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा अहिले बहस जारी छ, त्यो सुनवाईको क्रममा छ। त्यो फ्याक्टरले पनि, त्यो निर्णयले पनि निर्वाचन हुने नहुने कुराको निर्भर गर्छ। यदि दुईटै अवस्था छ, आइदर औरको अवस्थामा त्यो त्यसको लागि पनि निर्वाचन आयोगले पर्खेर बस्नुपर्ने अवस्था छ र बस्नै पर्ने हुन्छ। त्यसकारण के भने 17 र 27 को निर्वाचनको मिति हुन्छ त्यो निरपेक्ष होइन, सापेक्ष रूपमा हामीले हेर्नुपर्ने हुन्छ र त्यो कोर्टसँग, सुप्रिम कोर्टसँग पनि, वो निर्णयसँग पनि सम्बन्धित त्यो छ। त्यसले गर्दाखेरि आगामी दिनमा यी सबै कुराहरू, सुप्रिम कोर्टको निर्णय, राजनीतिक दलहरूको आपसी सहमति मुख्य विषय हो जसले निर्वाचन हुने नहुने कुराको निर्धारण गर्छ। मैले देखेको, मैले बुझेको बाहिरबाट तपाईँहरू जस्तै मैले देखेको त्यो हो। त्यसकारण निरपेक्ष रूपमा निर्वाचन हुन्छ गर्ने भन्ने किसिमबाट मात्रै निर्वाचन आयोगले अगाडि बढेर पनि हुँदैन। जुन अहिले कन्फ्लिक्ट छ निर्वाचन आयोगमा, सरकारमा रहेका राजनीतिक दल नेकपा भित्रको जुन विवाद छ, जुन डिस्प्युट छ, त्यो डिस्प्युट पनि रिजोल्युसनको महत्त्वपूर्ण पक्ष हो निर्वाचनको लागि। त्यो पनि हुनुपर्छ, रिजोल्युसन हुनुपर्छ, त्यो पनि समस्याको समाधान गर्नुपर्छ निर्वाचन आयोगले। त्यो गरिसकेपछि अनि त्यसपछि बिस्तारै निर्वाचनको वातावरण बन्ने त्यो कोर्टमाथि निर्भर गर्छ। यदि निर्वाचन नै हुने किसिमबाट निर्णय कोर्टबाट आयो भने अर्को पोलिटिकल जुन इन्भाइरोमेन्ट छ, जुन सुनामी आइराखेको छ, त्यो अनुकूल भयो भने फेरि निर्वाचन अवरुद्ध हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण के हो भने कोर्टको निर्णय, पोलिटिकल पार्टीहरू बीचको सहमति, सहकार, निर्वाचन आयोगले नेकपा भित्रको विवादलाई टुङ्ग्याए, समयमै टुङ्ग्याएर आफ्नो निर्वाचनको कार्यक्रम लिएर अगाडि बढ्न सक्ने अवस्था, यी सबै कुराहरूमाथि निर्वाचन हुने नहुने कुराको निर्भर गर्छ। मैले जानेको बुझेको कुरा यति नै हो। तपाईँहरूलाई केही प्रश्न छ भने सोध्नुहोस्। जुन नेकपाका दुईटै समूहले निर्वाचन आयोगमा अब निवेदन आयोगको निवेदन दिएका छन्, अब निर्वाचन आयोगले कसरी निरूपण गर्न सक्छ? होइन, यो निरूपण गर्नको लागि निर्वाचन आयोगको इलेक्टोरल टुल छ, लिगल टुल्सहरू पनि छन्। राजनीतिक दल सम्बन्धी ऐन छ। राजनीतिक दल सम्बन्धी ऐन विशेष किसिमको ऐन हो जसमा राजनीतिक दलको गठन प्रक्रिया, राजनीतिक दलको सम्बन्धमा भएको विवाद उत्पन्न भएको छ भने त्यसको समाधान गर्ने प्रक्रियाहरू, विधिहरू, एकीकरण हुने, गाभिने, दल त्याग गर्ने सम्पूर्ण विषयहरूलाई समेटेर राजनीतिक दल सम्बन्धी ऐन आएको छ।
त्यसको आधारमा त्यसको यहाँलाई पनि थाहा होला परिच्छेद 9 को जुन सेक्सन 43 देखि लिएर 46 सम्मको जुन व्यवस्था छ एउटा त्यसलाई टेक्नुपर्छ। नियमावली छ, निर्वाचन आयोग ऐन पनि छ, संविधानले निर्दिष्ट गरेको छ निर्वाचन आयोगको काम गर्दा अधिकारलाई। यी सबै कुराहरूलाई निर्वाचन आयोग अत्यन्त सबल संस्थाको रूपमा छ र त्यसको आधारमा निर्वाचन आयोगले निर्णय गर्नुपर्ने हुन्छ। र अहिलेको जुन यहाँहरूले जुन भन्नुभयो त्यसमा के विवाद देखिएको छ त्यो मुख्य रूपमा निर्वाचन आयोगमा के पत्रहरू पठाएको छ, दुईटै पक्षले निर्वाचन आयोगले के सोधेको छ उहाँ दुईटै पक्षबाट फेरि जवाब के गएको छ, यी सबै कुराहरू त निर्वाचन आयोगबाट नै थाहा हुन्छ। हामीले तपाईहरुको मिडियाबाट थाहा पाए अनुसार 44 को आधारमा जुन छ नि 40% को आधारमा कुनै पनि पक्ष प्रवेश नगरेको हुनाले दाबी नगरेको हुनाले त्यसले मान्यता दिन निर्वाचन आयोगले अप्ठ्यारो भइराखेको हामीले सुनेको हो त्यो। र हामीले पनि एकचोटि बोलाएको थियो पूर्व प्रमुख निर्वाचन आयोग 4 जनालाई निर्वाचन आयोगमा सल्लाह छलफलको लागि र त्यहाँ पनि हामीले कानुन छ, कानुनलाई टेकेर सहकार गरेर राजनीतिक दलहरूसँग संवाद गरेर छलफल गरेर दुईटै पक्षलाई बोलाएर सहमति गरेर मेडिएसन गरेर आर्बिट्रेसन गरेर अगाडि बढ्नुपर्छ। यो निर्वाचन आयोगको आफ्नो जुन कार्यक्षेत्रभित्रको विषय हो र विगतको निर्णयहरू पनि छ। निर्वाचन आयोगमा दर्जनौं निर्णयहरू हामीले पोलिटिकल पार्टीको डिस्प्युट रिजोल्युसनको लागि पार्टी एकीकरणको लागि हामी निर्णयहरू गरेका छौँ निर्वाचन आयोगले। त्यो नजिरहरू पनि छ, वर्तमान कानुन पनि छ। यी सबैले टेकेर निर्वाचन आयोगले दृढताको साथमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारण के हो भने निर्वाचन आयोगले कुनै कन्फ्युजनमा पर्नुपर्ने आवश्यकता पनि छैन। सर मैले भन्नु खोजेको जस्तै निर्वाचन नेकपाको विधान लगायतका विषयहरू निर्वाचन आयोगमा जुन रहेका छन् त्यो आधारमा उनीहरूले आधिकारिकताको लागि निवेदन दिएको होइन कि विवाद भएपछि आफ्नो केन्द्रीय समितिले तयार पारेको विधान संशोधन गरेको विधान केन्द्रीय समिति सदस्य लगायतको विषय लिएर आधिकारिकताको दाबी गरेको छ दुईटै समूहले। यो अवस्थामा निर्वाचन आयोगले कसरी निरूपण गर्छ भन्नु अब दुईटा कुरा हो नि। निर्वाचन आयोगमा पूर्व नेकपा माओवादी केन्द्र पूर्व नेकपा एमाले दुईटै संयुक्त भएर एकीकरण भएको बखतमा जुन निर्वाचन आयोगमा विधान नियमावली सबै पेश गरेको छ, केन्द्रीय कार्य समिति कति अध्यक्ष प्रणाली छ, यी सबै संरचनात्मक स्वरूपहरू जति प्रस्तुत गरेको छ त्यो आधार हो के कानुनमा पनि छ। विवाद हुनुभन्दा अगाडिको स्टेटस के थियो त्यो स्टेटस र पोलिटिकल पार्टी एकीकरण भइसकेपछि आफ्नो निरन्तर राजनीतिक कार्यक्रम लिएर अगाडि बढिराखेको अवस्थामा विवाद उत्पन्न भएको छैन भने सर्वसम्मतबाट या उहाँहरूले केन्द्रीय कार्य समितिको विस्तार गर्ने, कम गर्ने, कारबाही गर्ने इत्यादि कुराहरू जति हुन्छ पार्टीभित्र त भइरहन्छ। यो राजनीतिक दल सम्बन्धी ऐनमा पनि त्यो व्यवस्था छ। त्यसको आधारमा त्यो निर्वाचन आयोगलाई समयमै जानकारी गराउनुपर्छ र त्यो अध्यावधि गर्नुपर्ने हुन्छ। अब यी सबै कुराहरू, यी सबै प्रक्रियाहरू राजनीतिक दलले पुरा गर्नुपर्ने, पुरा गरेको छ कि छैन त्यो त अब अभिलेख यहाँ के छ कसो छ त्यो मलाई थाहा भएन। तर मुख्य विषय के जुन छ नि त्यो यदि विवाद उत्पन्न भएको छ भने निर्वाचन आयोगले अन्य कुराहरूले भन्दा पनि एकीकरण भएको बेलाको अवस्था के थियो त्यसैलाई नै समातेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो सरले 5 सहको पनि कुरा गर्नुभयो होइन, अब चाहिँ निर्वाचन हुन्छ या हुँदैन भन्ने आम जनतामा पनि एउटा अन्यलको स्थिति छ, बताइदिनुहोस् न के हुन्छ? त्यही त निर्वाचन हुन्छ कि हुँदैन भनेपछि अन्यलको अवस्था छ नि। त्यो कुरा त मैले धेरै बताएँ नि। अहिले अन्यलको अवस्था किन छ भने संसद विघटन भयो अनि त्यहाँ अब 12-13 वटा रिट पनि परेछ पुनर्स्थापनाको लागि रिइन्स्टेट गर्नुपर्ने एउटा त्यो छ। एकातिर निर्वाचन मिति घोषणा गरिएको छ। त यदि संसद पुनर्स्थापना भयो भने त्यो निर्वाचन हुने कुरो भएन। संसद त सर्वोच्च निकाय हो नि। सरकारको 3 वटा अंग हुन्छन्, राष्ट्रको एउटा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। न्यायपालिका अहिले लिभिङ स्टेटमा छ र सम्पूर्ण जिम्मेवारी न्यायपालिकाले उसैको कानमा छ सम्पूर्ण राष्ट्रको भविष्यले। त्यसकारण यदि सुप्रिम कोर्टले संसद विघटनलाई सदर गरिदियो भने निर्वाचन मुभमेन्ट अगाडि बढ्छ, सजिलै अहिले पनि बढिराखेको छ। र संसद पुनर्स्थापना गरिदियो भने निर्वाचनको कार्यक्रम स्थगित हुन्छ। त्यसले कि त सर्वोच्च अदालतको निर्णयलाई सबैले मान्नुपर्ने हुन्छ। त्यसकारण यो अवस्थामा अहिले हामी सबै नेपालीहरू छौँ
र हामीहरूलाई कन्फ्युज हुने स्वाभाविक पनि हो। अहिले बहस चलिराखेको छ, निर्णय त्यहाँ भएको छैन। निर्वाचन आयोगलाई पनि यो अवस्थामा कन्फ्युज छ। उसले पनि साधन स्रोत र जनशक्ति व्यवस्थापन लगायतका कार्यक्रम लिएर अगाडि बढ्यो भने भोलिको दिनमा के हुन्छ त्यसमा पनि अलिकति अप्ठ्यारो छ, कन्फ्युजन छ। हामीले विगतमा पनि देखेका छौँ त्यो कुराहरूलाई। त्यसकारण निर्वाचन हुन पनि सक्छ, नहुन पनि सक्छ। दुईटै अवस्थामा हामीहरू छौँ। तर हामीहरूले अब राजनीतिक ज्योतिषशास्त्र त पनि होइन र पोलिटिक्समा के हुन्छ भने एभ्रिथिङ पोलिटिक्समा पोसिबिलिटी, आर्ट्स अफ पोसिबिलिटी हुन्छ। राजनीति यो सम्भावनाको खेल धेरै हुन्छ।